उत्साह उमंग र रङ्गहरुको पर्व होली आइतबार हिमाली जिल्ला लगायत पहाडी र हिमाली जिल्ला लगायत काठमाडौँमा पनि यो पर्व मनाइएको छ विशेष गरी अरु वर्षहरु जस्तो यो वर्ष कोरोनाको जोखिम बढेका कारण प्रशासनले भीडभाडमा गई होली नखेल्न आग्रह गरिरहेको छ र आजको यो होली पर्व काठमाडौँ उपत्यकावासीले कसरी मनाइरहेका छन् त आज हामी स्थलगत रिपोर्ट यहाँहरुलाई देखाउने छौ सिम्पल आफ्नै स्टाफहरूसँग हाम्रै रेस्टुरेन्टको मान्छे मात्रै अलि हेल्दी टाइपको होली मनाइरहेको छौँ कलर मात्रै युज गरेर लास्ट इयर हामीले अब कलर वाटर सबै युज गरेर मजाले नाचेर गरेको थियौँ यसपालि धेरै भिड पनि नगरिकन सिम्पल तरिकाले मनाइरहेको छौँ हामीले चाडपर्वलाई चाहिँ त्यसरी त्याग्न सकेनौँ कि अरूभन्दा पनि विशेष गरी सबैजना भएको ठाउँमा अब देश विदेशको पनि सबैजना आउनु भएको छ हामी त अब आफ्नो देशको चाडपर्व आउनै पऱ्यो रमाइलो गर्नै पऱ्यो रमाइलो छ देश विदेशको सबै दाजुभाइ दिदीबहिनी भाइ बहिनी सबैजना आउनु भएको छ त्यस गरी पनि रमाइलो मान्नु मानेको छौँ अघिल्लो वर्ष जतिको इन्ट्रेस्टिङ त छैन तैपनि हामी यसलाई उत्साहपूर्वक मनाउने जमर्को गरिरहेको छ जोखिम त अवश्य नै निम्ति आउँछ नै तैपनि हामी कन्सियस त हुनैपर्छ नै त्यही हिसाबले पनि अलिअलि त्यति पहिलाको जस्तो छैन अलिअलि आफ्नो साथीहरूसँग मात्रै मनाइरह यसबाट त अलिकत ध्यान राखेरै गर्नुपर्छ कोरोनाको यस्तो बढिरहेछ फेरि पनि त्यही भएर अलि ध्यानै राख्नु छ मैले मास्क बिर्सेको छैन हजुर अलिकति स्वास्थ्य मापदण्ड अप्नाएरै तपाईँहरूले मनाएरै गर्नुपर्छ त्यसमा त एकदमै ध्यान राख्नु पर्यो त्यही होलिका माताको यहाँ चाहिँ भोग लगाउँछु पूजा गर्छु जिन्दगी रहे यो वर्ष अर्को वर्ष नै आउँछ अर्को वर्ष नै मनाउन सकिन्छ त्यही भएर हामीले सम्झाउन कोसिस गरिराखेका छौँ अब फेरि अब यो दिन जाँदै जाँदा अब सम्झाउनु पनि गाह्रो हुन्छन् मान्छेहरू अलि उग्र हुन्छन् होइन उनीहरूलाई सम्झाउन गाह्रो हुन्छ अब जो जसले सम्झेको छ उनीहरू त अब सम्झेर घरै बसेको छ होइन जो चाहँदैन जो तर पनि अब यो अब युवावर्गहरू विशेष उनीहरूलाई पनि कहाँ जाउँ कसो उकुस मुकुस र आजको दिन छुट्टीको दिन रमाउँ भन्ने हिसाबमा चाहिँ आइराखेको छ विशेष गरेर होली पर्वलाई उल्लासमय पर्वको रूपमा लिने गरिन्छ एकअर्कामा रङ साटासाट गरेर रमाइलो गरी मनाउने यो पर्वलाई कोभिडको जोखिमले प्रभावित पारेको छ गत वर्ष पनि यस्तै कोभिडका जोखिमका कारण भिडभाड नगरी होली खेल्नलाई प्रशासनले आग्रह गरेको थियो र यस वर्ष पनि अवस्था त्यस्तै नै छ र यस वर्ष पनि होली पर्वलाई एक आपसमा रङ साटासाट गरेर आफ्नो परिवारभित्र मात्रै सीमित राख्न प्रशासनले आग्रह गरिरहेको छ र काठमाडौँ उपत्यकामा अघिल्लो वर्षको जस्तो रौनक भने होली पर्वमा त्यति देखिएको छैन क्यामेरामा केशवराव श्रेष्ठका साथमा अप्सरा गौतम काठमाडौँ